कि सिमानामा पनि नेपालीको मन नदुखाउँ र अरबमा रहेका उहाँबाट पनि दिनमा 100वटा जति फोन आउँछ अब म सुसाइड गरौँ कि के गरौँ भनेर। तिनैले कमाएको पैसा रेमिटेन्सबाट चाहिँ हाम्रो देशको अर्थतन्त्रको ठुलो हिस्सा चाहिँ हामीले विकास निर्माण लगायतकोमा लगाएका छौँ भने अब उनीहरूलाई सङ्कट पर्दा हामी हौँ नेपाल छ नेपालको सरकार छ भनेनौँ भने बाँच्ने आधार उनको के हुन्छ? रोगी आए त रोग फैलिन्छ। नेपालमा भएको रोगीलाई के हामी मार्छौँ अनि के उनलाई उपचार गर्छौँ? त्यसपछि बाँकी भन्नुहुन्छ भने शानको निम्ति लावा लस्कर यो आवश्यक छैन। कारणले गर्दा मैले चाहिँ विदेशमा रहेका नेपालीहरूलाई पनि नेपाल विशेष अभियान चलाएर ल्याउनुपर्छ। सिमानामा रोकिएकालाई पनि चेक जाँच गरेर लिएर आउनुपर्छ। जसलाई उपचार गर्नुपर्ने छ उपचार हो, नभए चेक जाँच गरेर घरमा। एउटा महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। पूर्व मन्त्री लावल बाबु पण्डित हामीसँग हुनुहुन्छ। समसामयिक विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ हामीसँग। धन्यवाद। के छ आजभोलिको दैनिकी कसरी बितिरहेको छ? संसद चलिरहेको छ। संसदमा जाने समितिको बैठकहरू चलिरहेको छ। त्यो बैठकहरूमा जाने अनि चाहिँ राष्ट्रिय मुद्दाहरू, मूलतः कोरोनासँग जोडिएका मुद्दाहरू, बजेटसँग जोडिएका कुराहरू, नीति निर्माणसँग जोडिने कुराहरूमा नै अहिले मूल रूपमा केन्द्रित। हजुर, यो लकडाउन कोरोनाको कहरले अलिकति शिथिल भएको कुरा चाहिँ अध्यादेश प्रकरणबाट तात्दै गएर अब त प्री बजेट छलफलदेखि अरू सबै कुरामा पनि हामी केन्द्रितै छौँ। अब प्री बजेटमा छलफल चलिरहेछ। अब चाहिँ कोरोनाको कहरले गर्दाखेरि अब त्यसका सम्पूर्ण प्राथमिकताहरू परिवर्तन हुने अवस्था पनि छ। अहिले आफ्नो धारणा पनि सायद राख्दै हुनुहुन्छ, राखिरहनु भएको छ। अब त्यो कसरी अगाडि बढ्नु पर्ला त्यहाँबाट सुरु गरौँ न। अब यस वर्षको बजेट त एउटा त आकार सानो हुन्छ, किनभने आम्दानी घटेपछि त खर्च पनि कम हुन्छ र अर्को नेपालको मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै विश्व महामारी भइरहेकोले गर्दा आर्थिक मन्दी, आर्थिक सङ्कट चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै आउने भएकोले गर्दा हाम्रो त अझै सानो अर्थतन्त्र भएको मुलुक, विकासशील मुलुकको रूपमा मात्रै हामी छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो बजेटको दुई पार्ट हुन्थ्यो मूलतः। एउटा पार्ट आन्तरिक स्रोत र अर्को भनेको बाह्य सहयोग। त्यसका बाह्य सहयोग पनि घट्ने स्थिति, आन्तरिक स्रोत पनि खुम्चिने स्थिति एउटा यो छ। अब यससँगै जोडिएर चाहिँ साधारण खर्च बढ्ने स्थिति छ। किन भन्दाखेरि चाहिँ स्वास्थ्य कर्मीको निम्ति चाहियो, कोरोनासँग जोडिएकोलाई चाहियो, योसँगको विशेष अभियानमा हिँडिरहेका सुरक्षा कर्मीको लागि चाहियो, अरू नियमित खर्च त छँदैछ। अब विकास खर्च भन्ने हो भने अब झनै 6 महिना लागेको थियो, तर हाम्रो ट्रेनले पनि अलि पछि विकासको मौसम पनि आउने भएकोले गर्दा विकासको मौसम ठ्याक्क स्पिड पक्रिने बेलामा चाहिँ कोरोनाले चाहिँ लकडाउनको स्थिति छ। त्यसले गर्दाखेरि एउटा पार्ट चाहिँ खर्च चाहिँ गत वर्षको विकासको खर्चको दर पनि घट्ने एउटा स्थिति छ। अर्कोतिर अहिले चाहिँ ठुलो दबाब के छ भने विदेशमा रहेका युवाहरू जो कि रोजगारी गुमाए अथवा अहिले त्यहाँ पनि सङ्कट उत्पन्न भएकोले गर्दाखेरि देशमा फर्किने एउटा स्थिति हो। चाहे त्यो भारतसँग जोडिएर गएको स्थिति होस्, चाहे अरबसँग जोडिएर रहेको स्थिति हो। त्यसले गर्दाखेरि यो सङ्कटको बेलामा चाहिँ विदेशमा रहेका रोजगारमा रहेका युवाहरू पनि बेरोजगार भएर फर्किने एउटा स्थिति र छिमेकी भारतमा रहेका कामको खोजीमा गएकाहरू पनि बेरोजगार भएर फर्किने एउटा स्थिति। त्यो स्थिति भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो बजेटको एउटा आकार घट्ने भयो। अर्को कोरोनाको कारणले गर्दा स्वास्थ्य क्षेत्रमा बजेट बढ्ने स्वाभाविक हो एउटा स्थिति। अर्को यहीसँगै जोडिएर हाम्रो नेपालको
यत्रो ठुलो बेरोजगारीलाई चाहिँ कहाँ एडजस्ट गर्ने त कहाँ लिएर आएर कामको जिम्मेवारी दिने हो भने पहिलो त हाम्रो कृषि क्षेत्र नै हो त्यस कारणले कृषि क्षेत्रमा चाहिँ बजेट चाहिँ केन्द्रित गर्नुपर्छ स्वास्थ्य छँदैछ कृषिको क्षेत्रमा छँदैछ त्यसपछि चाहिँ उद्योगहरूलाई पुनर्जीवन दिनुपर्छ रुग्ण उद्योगहरू छन् र नयाँ सिकेर आएका पुँजी चाहिँ लघु उद्योग मध्यम खालका उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ र ठुला उद्योगहरू त अब चल्छ र त्यहाँ काम गर्नेहरूलाई पनि त्यो उद्योग सञ्चालन भएपछि एउटा स्तर होला त यो बाटो एउटा बाटो हो अर्कोतर्फ प्रशासनिक खर्च घटाउनु पर्ने स्थिति छ त्यो भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ देशमा अलिकति सुविधायुक्त चाहिँ खर्चहरू हुन्छन् त्यसलाई जस्तो ठ्याक्कै भन्दैन न किनभने अब अहिले एकातिर त विकास बजेटै थोरै हुन्छ त्यो पनि खर्च हुँदैन त्यो पनि अब खुम्चिने अवस्था छ जस्तो सामान्य तर्फको खर्चमा प्रशासनिक खर्चहरू अरू जे जस्तो हुन्थ्यो त्यो जो भिआइपीले पाउने सेवा सुविधादेखि लिएर कर्मचारीका कुराहरूदेखि लिएर अरू जे चिजहरू छन् नि जुन चाहिँ यसमा चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू हामीले के चाहिँ गर्न सक्छौँ एउटा कुरा त राज्यको तर्फबाट दोहोरो तेह्रो सुविधा लिएकाहरू चाहे विभिन्न भत्ताको नाममा होस् या अन्य विभिन्न ती सबै बन्द गर्नुपर्छ एउटा अर्को कुरा के हो भन्दाखेरि काम नगरिकन बस्ने प्रवृत्ति खालका जुन सेवाहरू छन् कि काम हुनु पर्यो कि त भन्ने हो भने बिदा गर्नुपर्ने स्थिति छ त्यतिकै पालेर चाहिँ खुवाएर हुँदैन एउटा स्थिति हो कति मान्छे छन् अहिले जो दोहोरो तेह्रो चौधोसम्म सुविधा लिने मान्छेहरू पनि छन् र सधैँभरि तपाईँ आग्रामा के विषयमा हुनुहुन्छ भने कि त काम गर्नु पर्यो परिणाममुखी हुनु पर्यो होइन भने त्यो ओगट्ने कामलाई चाहिँ बन्द गर्नु पर्यो भने त्यस्ता कति छ आज नेपालमा आज पनि भन्नुहुन्छ भने मैले अलि पहिले चाहिँ भनेको थिएँ झन्नै चाहिँ दोहोरो तेह्रो सुविधालाई मात्र कटौती गर्ने हो भने त्यो कमसेकम 1 अरबको बजेट पुग्छ त्यो व्यक्तिले दोहोरो तेह्रो र अझै भन्ने हो भने विभिन्न भत्ताको नाममा हामी बाँडिरहेका छौँ दिन हामी कमजोरलाई भनेर दिएका छौँ तर त्यो चाहिँ सम्पन्नले पनि त्यो लिइरहेकोले गर्दाखेरि त्यो पनि घटाउने हो भने मेरो हिसाबले झनै 50 करोड रुपियाँ त्यो पनि घट्छ तर झन्नै 1.5 अरब त त्यो एउटा स्थिति 1.5 अरब अहिलेको बेलामा चाहिँ जोगिनु भनेको र त्यसलाई खर्च गर्न नयाँ क्षेत्रमा लगाउनु भनेको पनि कम होइन है एकतिर यो छ भने अब अर्कोतिर हाम्रो प्रवृत्ति के छ भन्दाखेरि कुनै न कुनै रूपमा रहेर साधनमा खर्च गर्ने त्यसपछि के हुन्छ भने सुविधामा खर्च गर्ने जस्तो एउटा अलिकति माने अलिकति रोक्छु हाम्रो प्रवृत्तिको एउटा मैले उदाहरण दिँदैछु अब यो पानी जहाज कार्यालय खुल्यो अब कहिले पानी जहाज आउँछ के गर्छ हामीलाई थाहा छैन तर हामीले सुन्ने कुरा चाहिँ के छ भने ल 1.5 करोडको गाडी किन्ने तयारी गर्यो हाम्रो पानी जहाज कार्यालयले अब अर्को कार्यालय खुल्छ सबभन्दा बढी चाहिँ उच्च मूल्यको सर अब त्यो कसलाई हो किन हो कसका कारणले हो कसको आग्रहमा हो त्यो थाहा छैन तर हामीले पहिलो सुन्नेका कुरा चाहिँ यति करोडको गाडी यतिवटा गाडी यी चिजहरूमा हामीले अब मितव्ययी त अपनाउनु पर्ने बेला भयो होला नि मैले प्रश्न भन्छु म आफै क्याबिनेटमा गइसकेपछि कतिपय बेलामा मसँगै जोडिएर गाडीको कुरा पनि उठाएँ सिंहदरबारमा कति गाडी थियो अहिले कति गाडी देख्नुहुन्छ म आफैले हो अभियान चलाएर सिंहदरबारभित्र रहेका कार वरिपरि रहेकाहरू मर्मत गरेर चलाउने किसिमका सबै विभिन्न ठाउँका गाडी नकिन्नुस् म दिन्छु भनेर बाँडे हो झनै मेरो अनुमानमा अहिले ठ्याक्कै यति त मैले भन्न सकिनँ 180-85 वटा सिंहदरबारबाट गाडी चाहिँ मैले पठाएँ कस्तोसम्म गाडी भयो भने गाडी 2 करोडको छ राखेर टायर पङ्चर भयो राखिदियो अनि 6 महिना राखिदिसकेपछि त यो त गाडी बिग्रेको छ भनेर हो टायर मात्रै फेरेर
2-3 लाख खर्च गरेर 2 करोडको गाडी चल्छ भने नयाँ गाडी किन चाहियो? थुप्रै ठाउँमा हेर्नुहोस् थुप्रै ठाउँमा मैले प्रहरीहरूलाई पनि गाडी दिएको छु, नगरपालिका महानगरपालिकालाई गाडी दिएको छु, गाउँपालिकालाई दिएको छु, नगरपालिकाहरूलाई दिएको छु। त्यो त सदुपयोग भएको छ नभए यहीँ पनि अझै 2-4 वर्ष भएको भए कवारी पनि कोही लाने स्थिति हुँदैन थियो। र कवारीमा जो कोही पनि केही काम लाग्दैन भनिसकेपछि म आफै क्याबिनेटमा भएकै बेला प्रधानमन्त्रीजीसँग सल्लाह गरेर प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर जुन कोही चाहिँ केही काम नलाग्ने छ भने हाम्रा त सरकारी इन्जिनियरिङ इन्स्टिच्युटहरू छन् नि, तिनीहरूलाई बोकाएर पठाए कमसेकम विद्यार्थी पढ्न त हुन्छ, सिक्न त हुन्छ, मेन्टेनेन्स गर्न सिक्न त हुन्छ। र त्यस्ता विभिन्न ठाउँमा दिइसकेपछि कोही ड्राइभिङ सिकाउँदै कोही स्थिति, कोही मेन्टेनेन्स चाहिँ टेक्निकल चाहिँ सब्जेक्ट भएकोले सिकाउँदै, आखिर त्यो सिकाउनको लागि त किन्नै पर्थ्यो। त किन्नु नपर्दाखेरि सदुपयोग पनि भयो। अर्कोतिर के भयो भने सिंहदरबारभित्र सफा पनि भयो, सफा पनि भयो नि। त अझै पनि थुप्रै चिजहरू छन् जुन कि हामीले सार्वजनिक ठाउँमा चाहिँ गर्न सक्छौँ। हेर्नु होला, मैले त सुरु गर्न खोजेको थिएँ, थुप्रै कम्प्युटरहरू यस्ता छन् कि अब त्यो फेरि ल्याएर त्यहाँ युज हुँदैन, तर सिक्ने सिकाउने ठाउँमा त युज हुन्छ नि, होइन? त त्यस्ता सामग्रीहरू छन् भने त्यसलाई कुहाएर स्टोर चाहिँ बन्द गरेर राख्नुभन्दा त त्यसबाट लिन सक्ने फाइदा चाहिँ त लिनु पर्यो। अब जुन यहाँले जुन भन्नुभयो किन महँगो गाडी किन्ने, मन्त्रीले सस्तो गाडी चढ्नुहुन्छ अनि एउटा मन्त्रीभन्दा धेरै तल मुनिका मान्छेले अनि बलियो गाडी नै चाहिने हो भने अनि 1.5-2 करोडको गाडी किन चाहियो, किन चाहिन्छ? त त्यो के हो भने मेरो बेलामा अलिकति भए पनि बढी खर्च गरेर अनि चाहिँ नेपाल सरकारले अहिले कुनै पनि गाडी किन्ने छैन भनेर निर्णय गर्यो भने बरु अरू कार्यालयमा भएको गाडीलाई त्यहाँ चाहिँ शिफ्ट गरेर चलायो भने नयाँ गाडी किन्नै पर्दैन, नयाँ गाडी किन्नै पर्दैन भन्ने लाग्छ। तपाईँले हेर्नुहोस्, अहिले हामीले नेपालले चाहिँ महँगो टेलिभिजनहरू विदेशबाट अहिले भित्रै आएन भने के हुन्छ? पहिलो कुरा के हो आवश्यकता? पहिलो आवश्यकता घाँस हो। त्यही त, अब रोगले बढी मान्छे मर्न सक्ने अवस्थातिर हामी जान्छौँ। घाँस हो। घाँस पाउनको निम्ति जसले रोजगारी गुमाएका छन् उनीहरूलाई घाँस कसरी पुर्याउने भन्ने कुरा हो नि त। राहत हाम्रो प्रवृत्ति के छ भने चाहिएकोले पनि लिने, नचाहिएकोले त पनि लिने। अनि के हुन्छ भने सरदर चाहिँ गर्ने हो भने जसलाई चाहिएको हो ऊ छुट्न जान्छ, जसलाई नचाहिएको हो उसलाई पनि थुपारेर राखेको। मेरो अघिल्लो पटक अन्तर्वार्तामा तपाईँले मसँग के भन्नुभएको थियो भने यदि मेरो स्वास्थ्यले समस्या नहुने र सुरक्षाको दृष्टिकोणले त्यस्तो समस्या नहुने भए म सिटिङ मिनिस्टर, म अहिले पनि साइकलमा हिँड्न तयार छु भन्ने शब्द तपाईँले बोल्नुभएको थियो। भने अब हामी त्यो तरिकाले सोच्ने कि नसोच्ने? गाडी नयाँ नकिनौला आफ्नो ठाउँमा छ, तर भइरहेका अब सामाजिक रूपमा के अभियन्ताहरूले अभियान अहिले पनि मलाई भन्नुहुन्छ भने अहिले पनि भएका गाडीहरू जो महँगा गाडी छ नि हाम्रा चाहिँ उच्च तहका मान्छेले प्रयोग गरेको त्यसलाई हामीले लिलाम बिक्री गर्ने आँट गर्ने कि नगर्ने? किनभने यस्तै बेलामा हामीले लिलामै बिक्री गर्ने एउटा कुरा हो, त्यसलाई प्रयोगमा ल्याउने कुरा हो नि त। हामीले नयाँ नकिन्ने भनेको त पुरानोलाई प्रयोग नगर्ने भन्ने होइन। सरकारी कति हो, लिलामबाट कति आउँछ भने मैले सोधेको थिएँ कर्मचारीहरूलाई जसले पहिला लिलामसँग जोडिएको सिंहदरबारमा राखिएको गाडीको लिलाम गर्दाखेरि कति पैसा आउँछ भनेर सोद्धाखेरि उहाँहरूले मलाई के भन्नुभएको थियो, विज्ञापनमा जति खर्च लाग्छ नि निलामको त्यति पैसा पनि उठ्दैन। त्यति पनि उठ्दैन भन्दा त्यहाँ पनि जालझाल भइहाल्दो रहेछ नि त भन्ने बुझिन्। त विज्ञापनमा दिएको पैसा खर्च चाहिँ उठ्दैन भने अनि त्यो बेला चाहिँ
हामीले चाहिँ विज्ञापन गरी लिलाम गरी भन्दाखेरि त्यसमा खर्च गरेर प्रयोग गर्न सकिन्छ भने किन प्रयोग नगर्नु? म अहिले पनि सम्झिन्छु, एकपटक मैले चाहिँ सुरुमै 48 सालतिर बुझेको थिएँ, जिल्लामा मालपोत उठाउने चाहिँ एउटा कार्यालय हुन्थ्यो। मालपोत चाहिँ कति उठ्छ र अनि त्यसपछि त्यो उठाउनको लागि कति खर्च लाग्छ भन्दाखेरि मालपोत उठ्ने भन्दा उठाउनेलाई बढी खर्च लाग्ने रहेछ। त्यसो भए त तलै दिदियो भने त खर्च त बढ्दैन, त पछि तलै दियो, अहिले तलै दिया छौँ नि त हामीले। त्यसले टेवा पुगेको छ, एडिसनल खर्च त भएको छैन नि। हो, त्यही स्थितिले हामीले पनि सोच्दा सेवा प्रवाह गर्दाखेरि लगानी र प्रतिफल दुईटै कुराको खोजी गर्नुपर्ने हो। लगानी मात्रै गर्ने, प्रतिफल नआउने चिजमा लगानी किन गर्ने? अब अवस्था यस्तो छ, कोही भोकले मर्नु पनि, कोही अपत्तो भएर मर्ने अवस्था त आउन सक्छ। त्यसैले गर्दा यतिखेर कसै न कसैले त त्याग गर्नु पर्यो, कसै न कसै अब कसले गर्ने, कसले घोषणा गर्ने? अब म मन्त्री छु, म यो गाडीमा चढ्छु, अरूले अनुसरण गर्नु। कुनै पनि चाहिँ योजना तयार गर्दा कुनै पनि गोष्ठी गरिने छैन भने यति मात्रै भन्देऊ न त। गोष्ठी कहाँ हुन्छ? मन्त्रालयमा हुँदैन नि, गोष्ठी स्टार होटलमा हुन्छ। किन भन्दाखेरि मिठो खुवाउने कुरा चाहिँ भएन भने मान्छे आउँदैन। खाना आउने हो कि सुझाव दिन आउने हो? त्यसकारण हाम्रो दिमागमा के छ भने मिठो खुवाउने कुरा पहिलो प्राथमिकता भएपछि राम्रो कुरा लिने कुरा भएन नि, खाने कुरा भयो क्या। अलिकति खुवाए जस्तो बढी खाए जस्तो हुने, त्यस कारणले बन्द गरिदिउँ त। त्यति मात्रै होइन, ल कहिलेकाहीँ आउँछ कि एक महिनाको कर्मचारीलाई छुट्टी दिएर तलब सुविधा दिएर पर्यटनमा लगाउँ भनेर। ल ठिक छ, त्यसबाट रिटर्न आए त हुन्छ। के रिटर्न आउँछ? आउँदैन रिटर्न। अहिले देख्नुभयो नि त, अहिले लकडाउनको स्थितिको 50% छुट्टी व्यक्तिगतबाट काटिनेछ भने गरौँ त। के भन्छ कर्मचारीले? एक दिन मेरो छुट्टी काट्न पाउँदैन। अब लकडाउन त कतिसम्म रहने हो? अनि यसले मुलुक निर्माण कसरी हुन्छ? राज्यले घोषणा गरेको हुनाले यो अवधिमा जसले काम गरेको छैन त्यो वार्षिक छुट्टीबाट चाहिँ पनि काटेर राष्ट्रलाई मैले योगदान गर्नुपर्छ भन्ने भावना गरौँ त। नेपालमा सजिलो छ। के सजिलो छ भने केही पर्यो छुट्टीको घोषणा गरिदियो, केही पर्यो सुविधा के पाउने भन्ने कुरा भयो भने त्यसले के हुन्छ? राष्ट्र त झन् कमजोर हुन्छ। तपाईँ आफू कमजोर हुनुभयो भने तपाईँले दिने प्रतिफल त कमजोर हुन जान्छ नि। अहिले राष्ट्र कमजोर भयो भने, सरकार कमजोर भयो भने त्यहाँबाट पाउने फल पनि त कमजोरै हुन्छ नि। त्यस कारणले म अहिले पनि सम्झिन्छु कि विभिन्न अन्तर्राष्ट्रिय रूपमा पनि मैले हेरेको छु। तपाईँले देख्नुभयो आर्थिक मन्दी हुँदाखेरि मैले ग्रिसमा को सुने, विभिन्न देशको सुने, साना साना बच्चाले आफ्नो चाहिँ खाजा खर्च कटौती गरेर राष्ट्रलाई योगदान पुर्याएका छन्। दक्षिण कोरियामा विदेशी मुद्राको क्राइसिस हुँदाखेरि चाहिँ आधा चाहिँ सरकारलाई बुझाउने, विदेशमा गएकाले आधा चाहिँ सरकारलाई बुझाउने, विदेशी मुद्राकै रूपमा बुझाउने भन्ने निर्णय गरेर राष्ट्रलाई सबल बनाए। राष्ट्रलाई सबल बनाउने भनेपछि त आफू पनि सबल हुने हो नि। राष्ट्र कमजोर भयो भने आफू पनि कमजोर हुने हो नि त। त्यसैले गर्दाखेरि हामीले त्यतातिर ध्यान दिनुपर्छ। अहिले बजेटको आकार सानो हुन्छ आकार, रोजगारीको गुमेको हुन्छ, उद्योग व्यवसाय चलेको हुँदैन, इन्कम घट्छ।
त्यो भइसकेपछि खर्च त घट्दैन। त्यो भएकोले गर्दाखेरि अहिले योगदान गर्ने बेला हो। मैले राष्ट्रलाई कति योगदान गरेँ मैले सुनेको छु कतिपय। म नेपाली हुँ भन्छ, उसले नेपाललाई 1/4 सहयोग गर्छ। त्यही व्यक्ति चाहिँ अर्को देशमा उसले व्यवसाय सञ्चालन गरेको छ भने नेपालभन्दा 4 गुणा बढी चाहिँ त्यहाँ चाहिँ डोनेसन गर्छ। अनि के भन्छ भने नेपालको सानो म त्यहाँ 4 गुणा गर्छ भने जति म नेपाललाई गर्छु त्यति नै चाहिँ म चाहिँ विदेशमा भएको त्यहाँमा त्यति मात्रै सहयोग गर्छु भन्ने भएको भए नेपाली हुनुको गौरव हुन्थ्यो नि त उनलाई। नेपालीले गौरव ठान्थ्यो नि त। नेपालीलाई कहाँ। त्यसैले गर्दाखेरि अहिले गैर आवासीय नेपालीहरूको जुन पुँजी छ त्यो नेपालमा ल्याएर अनि त्यो पुँजीको परिचालन पनि गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। तपाईँ अलिकति बढी कर्मचारीहरू प्रति नै बढी आक्रामक भइरहनु भएको छ जस्तो अलिकति मैले आक्रामक हुनु कुनै जरुरी छैन। जान हेर्दाखेरि भुँडी फुट्ला जस्तो गाडीबाट झरेर एक पाइलो पनि हिँड्न नहुने सुकिलो मुकिलो बनेर मात्र हिँड्नुपर्ने आम्दानीको स्रोत केही देखिँदैन भने त्यस्ता मान्छेहरूमाथि अब डन्डा चलाउने कि नचलाउने ती मान्छेहरूको लागि जे जति खर्च भइरहेको छ नि एकचोटि फलानु पदमा गयो भने जिन्दगीभर उसले सेवा सुविधा लिने जस्ता चिजहरू यी कुरामा अब कम्प्रोमाइज गर्ने। एउटा कुरा के हो भने केही सम्मानित पदको निम्ति हामीले प्रश्न उठाउनु आवश्यक होइन। किनभने एकचोटि त्यो पदमा थिए अब त्यो पदमा नभएकोले गर्दा दुनियाँले उसलाई के हेर्छ भन्ने कुरा चाहिँ पनि ख्याल गर्नुपर्छ। तपाईँ हामीले हेर्ने हो भने विदेशी राष्ट्र प्रमुखहरू आयो भने हाम्रो राष्ट्र प्रमुख चाहिँ विदेश जानुभयो भने के हुन्छ भने पदीय हिसाबले पूर्व राष्ट्र प्रमुखहरूसँग पनि भेट्ने हुन्छ। हाम्रो नेपालमा आउँदाखेरि पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिज्यूलाई पनि भेट्ने कुरा हुन्छ। एउटा समान त हो, सुझाव त हो, लिन्छ। त त्यस्तो स्थितिमा चाहिँ हामीले सङ्कुचित भएर सोच्नु हुँदैन। त्यसपछि बाँकी भन्नुहुन्छ भने शानको निम्ति लावा लस्कर यो आवश्यक छैन। शानको निम्ति महँगो गाडी यो आवश्यकता होइन। काम चलाउ आवश्यकता हो। अहिलेको सङ्कटको बेलामा अहिलेको सङ्कट एकजनालाई लागेको होइन नि, त्यो तलदेखि माथिसम्मको लागि लागेको। कसैले नछुट्याएको हुनाले सबैले योगदान गर्नुपर्छ भन्ने हो। मैले सबैले योगदान गर्नुपर्छ भन्ने हो। जोसँग छ उसले योगदान गर्नुपर्छ। जसले सक्ने हो उसले योगदान गर्नुपर्छ। नसक्नेले के योगदान। मलाई भन्नुहुन्छ भने कोरोना सुरु हुनासाथ मैले सार्वजनिक रूपमा घोषणा गरेर भने कि मेरो 1 लाख के भन्छ भने 1 महिनाको तलब सरकारी कोरोना कोषमा जाने मैले भनेकै हो। केही मान्यज्यूहरूले भन्नु हो। त्यसपछि के हो दायित्व भने त्यतिले दायित्व त पन्छेन। निर्वाचित व्यक्तिहरू विभिन्न ठाउँमा राहतमा सहयोग पुर्याउनु पर्ने हुन्छ। विभिन्न समस्याहरूसँग आउनु पर्ने हुन्छ। यसकै निम्ति पनि बजेट खोज्न थाल्यो भने त सरकारले बजेट दिएको त हुँदैन। पहलकदमी हो। पहलकदमी लिएर गर्नुपर्छ। त्यसकारण यहाँको भनाइसँग म एउटा कुरासँग सहमत छैन। के सहमत छैन भने सबै भार कर्मचारीलाई बोकाइदिनुपर्छ, सबै दोष कर्मचारीलाई बोकाइदिनुपर्छ र त्यसपछि आफू फुक्को हुनुपर्छ भन्ने होइन। आवश्यकता अनुसारको राष्ट्र सेवक हामी भन्छौँ नि। शरीर फिट रहनको लागि के हामी गर्दैनौँ, गर्छौँ नि। तर सङ्कट पर्यो भने शरीर फिटको कुरा होइन, जान बचाउने कुरा प्रमुख हुन्छ। फिटनेस त्यतिखेर हुँदैन। त्यसकारण जान बचाउने। अहिले यो कोरोनाको बेलामा राष्ट्र विश्व महामारीको बेलामा
आर्थिक मन्दी आइरहेको बेलामा खर्च बढिरहेको बेलामा अनि योगदान चाहिँ हुनेले योगदान गर्नुपर्छ नि। हामीले सुन्नुभएको छ, आजै मैले पीडादायी सुने। अहिले आजै पनि मैले बोले, हिजो मात्रै मैले भने कोरोनाको कारणले एकजना पनि मृत्यु भएको छैन, हुनु हुँदैन, ल ठिक छ कुरा। तर कोरोनाकै यो लकडाउनले रोजगारी गुमाएर भोकमरीमा लागेर कसैको ज्यान गयो भने यो कोरोनासँग जोडिन्छ कि जोडिँदैन? अहिले अहिले आउन साथ एउटा न्युज हेरेँ, 12 दिन लागेर विदेशबाट हिँडेर आए, नेपालमा आएर 4 दिन हिँडे, अनि त्यसपछि यो नयाँ मान्छे आएको छ आफ्नो घरमा, त्यस कारण यसलाई लागेको हुनसक्छ भनेर हुल बाँधेर जाँदा 3 तल्लेबाट हाम फाल्नु परेको आजै पोखराको स्थिति। के पीडा होला त्यो? 12 दिन हिँड्दा के पीडा होला? नेपालमा 4 दिन हिँड्दा के पीडा होला? त्यसपछि पनि यहाँ आउँदाखेरि ठिक छ, जाँच्ने कुरा त राम्रो कुरा, तर कति ऊ चाहिँ दुर्सान भयो कि बाँच्नु पर्ने कि 3 तल्लाबाट हाम फालेर म मर्छु अब के गर्नु भन्ने हो। त्यो पनि त कोरोनाको देन। कोही पनि एकजना व्यक्ति चाहिँ चाहे आत्महत्या गरेर होस् चाहे भोकै होस्, यो अवधिमा मर्नु हुँदैन, मर्न दिनु हुँदैन। त्यो जिम्मेवारी नेपालीको जिम्मेवारी त हामी नेपालीले लिने हो नि। त्यसै कारणले गर्दा मैले चाहिँ विदेशमा रहेका नेपालीहरूलाई पनि नेपाल विशेष अभियान चलाएर ल्याउनुपर्छ। सिमानामा रोकिएकालाई पनि चेक जाँच गरेर लिएर आउनुपर्छ। जसलाई उपचार गर्नुपर्ने छ उपचार हो, नभए चेक जाँच गरेर घरमा उताबाट लखिदिसक्यो जाओ भनेर यताबाट नआइजो भन्छ। 10 गजामा अहिले पनि पीडामा बसिरहेको छ। 10 गजाको पीडा एउटा हो। देशमा अथवा विदेशी भूमिमा जो जति हुनुहुन्छ स्वदेश फर्किने, आफ्नो मातृभूमिमा बस्न पाउने उनीहरूको अधिकारमाथि कतै हामीले लकडाउनका नाममा या सुरक्षाका नाममा त हरण गरिरहेको छैनौँ भन्ने प्रश्न त अर्को छ नि। हो, म त्यसैले गर्दाखेरि अहिले मैले सरकारलाई दिने सुझावमा, मेरो पहलकदमीमा म के भन्छु भने कि सिमानामा पनि नेपालीको मन नदुखाउँ र अरबमा रहेका उहाँबाट पनि दिनमा 100वटा जति फोन आउँछ, अब म सुसाइड गरौँ कि के गरौँ भनेर। तिनैले कमाएको पैसा रेमिटेन्सबाट चाहिँ हाम्रो देशको अर्थतन्त्रको ठुलो हिस्सा चाहिँ हामीले विकास निर्माण लगायतकोमा लगाएको छौँ भने अब उनीहरूलाई सङ्कट पर्दा हामी हौँ, नेपाल छ, नेपालको सरकार छ भनेनौँ भने बाँच्ने आधार उनको के हुन्छ? त्यस कारणले गर्दाखेरि सरकार त सजिलोसँग भनिदिन्छ जहाँ हुनुहुन्छ त्यही सुरक्षित बस्नुहोस्। प्रारम्भिक रूपमा यो कुरा ठिक थियो होला, अब सम्भव छैन। दिनमा 100वटा फोन आउँछ मलाई सुसाइड गरौँ कि के गरौँ भनेर। हो, कति उठाउनु, कति सुन्नु, सोध्नुहोस्। मलाई मात्रै होइन, सबैलाई आइरहेको छ, सबैलाई आइरहेको छ। तर सरकार बोल्दिनुहोस् भनिराख्नु भएको छ, ल्याउन सम्भव छैन। हामीसँग स्रोत त्यस कारणले ल्याएर राख्ने ठाउँ छैन। यहाँ त्यसै कारणले गर्दाखेरि भन्छ सरकार रोगी आए त रोग फैलिन्छ। नेपालमा भएको रोगीलाई के हामी मार्छौँ अनि के उसलाई उपचार गर्छौँ? त उहाँबाट निरोगी आएर यहाँ रोग लाग्यो भने त फेरि उनको पनि त उपचार गर्नुपर्छ नि त। रोगी लिएर आउने भने हो र? निरोगीलाई नआऊ हामीले भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि आफ्नो रक्षाको निम्ति अरूको ज्यान जाओस् भन्ने हो भने यो कदापि न्यायोचित छैन र यो मानवतावादी सोचै हुँदैन। त्यस कारणले अहिले सबैभन्दा ठुलो धर्म मानवतावादी मानव धर्मको निम्ति मानव कर्म हो र योको जिम्मेवारी मूलतः सरकारले निर्वाह गर्नुपर्छ, जनप्रतिनिधिले निर्वाह गर्नुपर्छ।
ल को एकजना जनप्रतिनिधि हुनुहुन्छ र नेपालीलाई नल्याऊ भन्ने? हाम्रो त सोच के हो? जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि सदस्यतामा परिरहेको अलमलमा परिरहेको अलिकति सिधा भाषामा त अलिकति निर्लज्जता जस्तो अवस्था नेपाल सरकारको देखियो। भलै लकडाउन गरेको छ, अहिलेसम्म कोरोना जसरी फैलिने आशंका गरिएको थियो त्यो भएको छैन, त्यो सराहनीय पक्ष हो। सराहनीय पक्ष। मान्छे धरधरी रोइरहेछन्, कराइरहेछन्, सरकारको काम छ कि छैन? त्यसैले गर्दाखेरि अब छलफल चलिरहेको छ। मलाई लाग्छ अब सरकारको तर्फबाट नयाँ केही प्रस्तावहरू आउने आशामा छु र यो 5 गते म त अस्ति नै आउँछ भन्ने ठानेको थिएँ। अहिले नीति तथा कार्यक्रमको पनि अब आउँदैछ, प्री बजेटमा पनि यो कुरा उठेको छ। त्यसकारणले सरकार त्यता केन्द्रित भएर जानुपर्छ भन्ने लागेर हो। त्यसकारणले कवच मलाई चाहिन्छ, अरूलाई चाहिँदैन भन्ने होइन। न, कवच सबै नेपालीलाई चाहिन्छ र मैले भन्दै थिएँ कि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि होइन। हामीले भनेको जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ भने आफ्नो प्यारो ठाउँमा नेपालीको त एउटा सास, अन्तिम सास फेर्ने बेला पनि नेपाली जाउँ भन्ने छ। अहिले त सङ्कटमा परेको बेलामा नेपाल आउँछु भने हो। फेरि सजिलो भयो भने फेरि जाने बाटो छँदैछ। त्यसकारण अहिले नेपाल ल्याउनुपर्छ र सबैको आँसु पुछ्ने नेपाल सरकारले गर्नुपर्छ। नेपालीले फराकिलो मन देखाउनुपर्छ।